हाई फ्रेन्ड, तपाईले जीवन टेक युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा बोया BOYA-M1 मोडलको माइक्रोफोनको एउटा अनबक्सिङ र नेपाली मार्केटमा यसको लेटेस्ट प्राइस कति छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिदैछु। यदि तपाई युट्युबर हुनुहुन्छ अथवा युट्युबर बन्ने सोच्दै हुनुहुन्छ अथवा तपाई चाहिँ तपाईको मोबाइल अथवा DSLR क्यामेराबाट भिडियो रेकर्ड गर्दाखेरि हाई क्वालिटी साउन्ड चाहिँ कसरी निकाल्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ र ठिकठिकै प्राइसमा चाहिँ राम्रो काम गर्ने माइकको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। यस भिडियोमा म तपाईहरुलाई बोयाको BOYA-M1 मोडलको माइक्रोफोनको बारेमा सम्पूर्ण जानकारी दिदैछु र तपाईले माइक्रोफोन किन्दाखेरि बोयाकै नामबाट मार्केटमा विभिन्न माइक्रोफोनहरु पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले ओरिजिनल र डुप्लिकेट भनेर कसरी छुट्याउने, बोयाको कुन माइक ओरिजिनल हो कुन डुप्लिकेट हो भनेर कसरी छुट्याउने भन्ने बारेमा पनि एउटा ट्रिक दिदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। तपाई यदि युट्युबर बन्ने सोच्दै हुनुहुन्छ अथवा युट्युबमा भिडियो राखेर पैसा कमाउने सोच्दै हुनुहुन्छ भने तपाईको लागि यो च्यानलमा अपलोड हुने भिडियोहरु उपयोगी हुनेछन्। त्यसैले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्ट अफ अल, यदि तपाई बजारमा गएर बोयाको यो माइक किन्दै हुनुहुन्छ भने तपाईले पसलै पछि तपाईले यसको रेट चाहिँ यसको प्राइस चाहिँ फरक पाउनु हुनेछ। यो फिक्स छैन कि यसको स्ट्यान्डर्ड प्राइस यति नै हो भन्ने कुरा फिक्स छैन। त्यो कारणले कुनै पसलमा तपाईले 2500, कुनै पसलमा 2200, कुनैमा 1800 विभिन्न पसल वाइज तपाईले चाहिँ प्राइस यसको फरक पाउनु हुनेछ र तपाईले चाहिँ त्यहाँनेर विभिन्न यसकै पनि 2-3 वटा कपी माइकहरु बजारमा तपाईले पाउन सक्नुहुन्छ। त्यो कारणले कसरी तपाईले ओरिजिनल अथवा कुन चाहिँ प्रोडक्ट चाहिँ जेन्युन हो भनेर कसरी थाहा पाउने त्यसको बारेमा पनि म तपाईलाई जानकारी गराउने छु। र तपाईले चाहिँ यदि युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईले कुनै पनि भिडियो रेकर्डिङ गर्दाखेरि तपाईको स्मार्टफोन अथवा क्यामेराबाट हाई क्वालिटी साउन्ड रेकर्ड गर्न चाहनुहुन्छ भने यो माइक्रोफोन तपाईको लागि एकदमै राम्रो हुनेछ। सबैभन्दा राम्रो फिचर भनेको यही एउटा माइकलाई तपाईले तपाईको क्यामेरा अथवा चाहिँ स्मार्टफोन दुवैमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईको स्मार्टफोनमा चाहिँ अरु कुनै पनि माइक सपोर्ट गर्दैन भने बोयाको BOYA-M1 यो मोडलको माइक्रोफोन चाहिँ तपाईको DSLR क्यामेरा अथवा चाहिँ स्मार्टफोन दुवैमा सपोर्ट गर्दछ र यसको विभिन्न फिचर छ। यसको केबल पनि तपाईले 6 मिटर लङ वायर चाहिँ पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति डिस्टेन्समा तपाई भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यो माइक्रोफोन प्रयोग गर्न सक्नुहुन्छ र तपाईले यहाँनेर विभिन्न फिचरहरु पाउन सक्नुहुन्छ। जस्तो कि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ कनेक्टरमा चाहिँ तपाईले 3.5 mm को ज्याक जुन प्लग चाहिँ पाउन सक्नुहुन्छ, जसलाई चाहिँ तपाईले तपाईको क्यामेरा अथवा चाहिँ स्मार्टफोनमा कनेक्ट गर्न सक्नुहुन्छ। र तपाईले बोयाको यो माइक किन्दाखेरि जेन्युन अथवा कपी प्रोडक्ट भनेर कसरी थाहा पाउने, सबैभन्दा पहिला तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो एउटा बारकोड स्क्यानर हुन्छ। यसको तल तपाईले केही नम्बरहरु डिजिटहरु देख्न सक्नुहुन्छ। यो नम्बरलाई चाहिँ तपाईले बोयाको अफिसियल वेबसाइटमा गएर यो नम्बर चाहिँ राख्नु भयो भने तपाईको प्रोडक्ट चाहिँ जेन्युन हो कि हैन भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ। र तपाईले त्यसको लागि महत्त्वपूर्ण कुरा माइक किन्नु भन्दा अगाडि तपाईले यो बारकोड चाहिँ स्क्रैच गरेर त्यहाँ भएको नम्बरलाई चाहिँ बोयाको अफिसियल वेबसाइटमा गएर तपाईले चाहिँ यसलाई इन्ट्री गर्नु भयो भने त्यहाँनेर तपाईको प्रोडक्ट जेन्युन छ भने कंग्रेचुलेसन यु हैव परचेज जेन्युन बोया प्रोडक्ट भनेर तपाईले नोटिस देख्न सक्नुहुन्छ। र अब म तपाईहरुलाई ढिला नगरिकन यो अनबक्स गरेर देखाउँछु। माइकलाई चाहिँ यहाँ भित्र यसरी प्याकेज गरेको हुन्छ र तपाईले यहाँनेर यो विभिन्न युजर म्यानुअल पनि पाउन सक्नुहुन्छ। आवश्यक परेको खण्डमा यो पढ्न सक्नुहुन्छ र तपाईले यो भित्र चाहिँ तपाईको बोया माइक भित्र पाउने सम्पूर्ण प्रोडक्टहरु तपाईले यस भित्र पाउन सक्नुहुन्छ। यो प्याकेजिङ भित्र तपाईले कनेक्टर, ब्याट्री र विन्ड स्क्रिन फर्म चाहिँ देख्न सक्नुहुन्छ र तपाईले यसरी चाहिँ यसलाई चाहिँ 1 by 1 हेर्न सक्नुहुन्छ। जहाँ चाहिँ यो ब्याट्री चाहिँ हामीले यदि यो हाम्रो माइक्रोफोनलाई चाहिँ हामीले क्यामेरा DSLR क्यामेराहरुमा चाहिँ प्रयोग गर्नको लागि हामीलाई ब्याट्री आवश्यक पर्छ, स्मार्टफोनको लागि चाहिँ पर्दैन र यो विन्ड स्क्रिन फर्म जले चाहिँ अलिकति साउन्ड क्वालिटी बेटर गर्छ। यो स्मल ब्यागमा तपाईले बोया BOYA-M1 मोडलको माइक्रोफोन चाहिँ पाउन सक्नुहुन्छ। यसलाई चाहिँ यसरी तपाईले झिक्नु भयो भने यहाँनेर यस्तो टाइपले यसलाई चाहिँ प्याकेजिङ गरेको हुन्छ। तपाईले यो देख्न सक्नुहुन्छ 3.5 mm को जुन ज्याक, जसलाई चाहिँ तपाईले तपाईको स्मार्टफोन अथवा चाहिँ DSLR क्यामेरामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनेर तपाईले यो बीचमा एउटा कनेक्टर टाइपको यो देख्न सक्नुहुन्छ। यो माइकलाई चाहिँ क्यामेराहरुमा प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यसलाई यसरी खोलेर जुन अघिको ब्याट्रीलाई चाहिँ तपाईले यहाँनेर राख्नुपर्ने हुन्छ। यहाँनेर तपाई देख्न सक्नुहुन्छ यसमा चाहिँ ब्याट्री राख्ने ठाउँ देख्न सक्नुहुन्छ र तपाईले चाहिँ यदि यसलाई चाहिँ स्मार्टफोनमा प्रयोग गर्नुहुन्छ भने यहाँनेर दुईवटा मोड पाउन सक्नुहुन्छ। एउटा चाहिँ क्यामेरा, अर्को चाहिँ स्मार्टफोन। क्यामेरा जुन DSLR क्यामेराहरुको लागि तपाईले ब्याट्री राखेर यसलाई क्यामेरा मोडमा राख्नुपर्ने हुन्छ र स्मार्टफोनको लागि अफ अथवा स्मार्टफोन भन्ने अप्सन छ, यसमा राख्नुपर्ने हुन्छ। स्मार्टफोनबाट रेकर्ड गर्नुहुन्छ तपाईले भिडियो भने त्यस्तो अवस्थामा तपाईले चाहिँ यो माइक्रोफोनलाई यसरी तपाईको स्मार्टफोनको ज्याकमा यसरी कनेक्ट
गर्नुभयो भने र अब तपाईले भिडियो मजासँग रेकर्ड गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईको क्यामेरा पनि यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। यो त भयो बोया BY-M1 मोडलको माइक्रोफोनको छोटो एउटा अनबक्सिङ। र अब म तपाईहरुलाई यसको नेपाली मार्केटमा यसको प्राइस कति छ त, बोया BY-M1 मोडलको माइक्रोफोनलाई नेपाली मार्केटमा कति पर्छ त्यसको बारेमा म तपाईलाई जानकारी गराउँछु। यसलाई चाहिँ मैले फर्स्टमा सबैभन्दा पहिले चाहिँ पर्चेज गर्ने बेला 1 वर्ष अगाडि मैले यो किनेको थिएँ। त्यतिखेर मैले 2500 रुपैयाँ तिरेर यो बोया BY-M1 मोडलको माइक्रोफोन किनेको थिएँ। त्यसैगरी सेकेन्ड टाइम पनि किनेको थिएँ मैले। दोस्रो चोटी किन्ने बेला चाहिँ 2100 समथिङ कतिमा किनेको थिएँ र तेस्रो चोटी यो माइक मैले किन्दाखेरि मार्केटमा 1650 मा मैले प्राप्त गरेको छु, जुनमा चाहिँ 1650 मा बोयाको BY-M1 मोडलको माइक्रोफोनको जुन जेन्युन प्रोडक्ट चाहिँ मैले पर्चेज गरेको छु। र यदि तपाईले सबैभन्दा महत्त्वपूर्ण कुरा के ध्यान दिनु होला भने यदि तपाई यो माइक किन्न जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले किन्ने माइक चाहिँ तपाईले किन्न आटेको माइक चाहिँ जेन्युन हो कि कपी प्रोडक्ट हो त्यो चाहिँ तपाई स्योर हुनुपर्ने हुन्छ। अन्य विभिन्न अनलाइन ई-कमर्स साइटहरुमा हेर्नु भयो भने पनि त्यहाँ तपाईले 11-1200 देखि 2000-2500 सम्मको विभिन्न प्राइस रेन्जहरु पाउन सक्नुहुन्छ। र मैले चाहिँ यसलाई चाहिँ 1650 मा चाहिँ न्यू रोडको एउटा पसलबाट किनेको छु। हवस् त साथीहरु, यस भिडियोमा यति नै। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला। यस च्यानलमा म तपाईहरुको लागि युट्युब र एडसेन्स सम्बन्धी मात्रै विभिन्न खालको भिडियोहरु अथवा युट्युबमा भिडियो राखेर पैसा कसरी कमाउने भन्ने बारेमा चाहिँ विभिन्न भिडियोहरु यस च्यानलमा म तपाईहरुको लागि अपलोड गर्दिनेछु।